सुप्रसिद्ध कञ्चनजङ्घा 7-in-1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कपधूप। दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध डटेर लाग्ने प्रचण्ड नेपालको निष्कर्ष, पार्टीलाई सर्वसत्तावादी र एकाधिकारवादी ढङ्गले सञ्चालन गरेको आरोप। स्वास्थ्य सामग्री खरिद प्रक्रिया सम्मत नभएको लेखा समितिको ठहर। थप अनुसन्धान र कारबाहीका लागि अख्तियार पठाउने निर्णय। कुनै अनियमितता संलग्न नभएको स्वास्थ्य मन्त्री ढकालको भनाइ। भूमिहीनहरूका लागि लाल पूर्जा वितरण गर्दै सरकार। यसै वर्षदेखि भूमिहीनहरूलाई लाल पूर्जा वितरणको कार्य सुरु गरिने। उच्च अदालत दिपाल राजपुरद्वारा सांसद रेशमलाल चौधरी र अर्का दोषी लक्ष्मण थारूलाई जन्मकैदको फैसला। अदालतको निर्णयप्रति पूर्व प्रधानमन्त्री भट्टराईको टिप्पणी। र आउँदो जनवरीबाट भारतमा पनि कोभिड-19 विरुद्धको खोप दिन सुरु गरिने। 2वटा खोप निर्माता कम्पनीद्वारा सरकार समक्ष खोप अनुमतिका निम्ति आवेदन। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। शर्माजी, चाउचाउ। कुन चाउचाउ? जसमा फाइदा छ। कसलाई फाइदा? हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा? फाइदा चौध मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मिटाउने ताकत छ, परसौरो विश्वास छ। बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ। भोक लागेमा प्रीति खाऊ। समाचारको सुरुमा कोरोना अपडेट। नेपालमा शुक्रबार थप 782 जना कोरोना भाइरस संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका प्रयोगशालामा 5706 जनाको PCR परीक्षणमा 782 जनामा संक्रमण पुष्टि भएको हो। गत 24 घण्टामा 1029 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। अहिलेसम्म संक्रमण मुक्त हुने 2,41,392 जना रहेका छन्। नेपालमा निको हुने दर 95.6% रहेको मन्त्रालयले जनाएको छ। यस्तै कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा 16 जनाको मृत्यु भएको छ। अहिलेसम्म मृत्यु हुनेको संख्या 1765 जना रहेको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्र 287 जना संक्रमित थपिएका छन्। तीमध्ये काठमाडौँमा 202, भक्तपुरमा 9 र ललितपुरमा 76 जना संक्रमित थपिएका हुन्। यस्तै विश्वभर कोरोना संक्रमितको संख्या 7 करोड 54 लाख नागेको छ। यस्तै कोरोनाका कारण विश्वभर ज्यान गुमाउनेको संख्या 16,71,000 माथि पुगेको छ भने कोरोना संक्रमणपछि निको हुनेको संख्या 5,29,87,000 नागेको छ। अब पूरा समाचार। पछिल्लो समय कोभिड-19 विरुद्धको खोपका लागि अनुमति दिने देशहरूको संख्या बढ्दै गएको छ, जस अन्तर्गत अब भारतले पनि खोप प्रयोगको अनुमति दिने तयारी गरिरहेको छ। भारतले यही आउँदो जनवरी महिनादेखि नै कोभिड-19 विरुद्धको खोप दिन सुरु गर्न सक्ने सङ्घीय स्वास्थ्य अधिकारीहरूले बताएका छन्। हेरौँ यो रिपोर्ट। भारतले आउँदो जनवरी महिनादेखि नै कोभिड-19 विरुद्धको खोप दिन सुरु गर्न सक्ने सङ्घीय स्वास्थ्य अधिकारीहरूले बताएका छन्। अधिकारीहरूका अनुसार आउँदो केही हप्ताभित्रै भारतले औषधि नियामक निकायले केही खोपहरूलाई आपतकालीन प्रयोगका निम्ति अनुमति प्रदान गर्न सक्ने सम्भावना छ। 2वटा खोप निर्माता कम्पनीहरूले आफूहरूले तयार पारेका कोरोना भाइरस विरुद्धको खोपको प्रयोगका लागि सरकार समक्ष अनुमतिका निम्ति आवेदन गरिसकेका छन्। अन्य 6 प्रकारका खोपहरू चिकित्सा परीक्षणका विभिन्न चरणमा रहेको बीबीसीले उल्लेख गरेको छ। भारतमा खोप कार्यक्रमले अगस्त महिनाको आरम्भसम्म झन्नै 30 करोड जनालाई खोप लगाइसक्ने उद्देश्य राखेको छ। भारतमा झन्नै 1 करोड जनसङ्ख्या कोरोना भाइरस संक्रमित भइसकेका छन्।
र हालसम्म सो रोग र त्यससँग सम्बन्धित जटिलताका कारण 1,44,000 भन्दा बढीले ज्यान गुमाइसकेको सरकारी तथ्याङ्क छ। भारतमा कोरोना भाइरस सङ्क्रमण दर सुस्त हुँदै गएको देखिए पनि सरकारले खोप योजनालाई तीव्रता दिइरहेको बताइएको छ। कोभिसिल्ड नामको खोप सिरप इन्स्टिच्युट्स अफ इन्डियाले उत्पादन गरेको हो, जसले ब्रिटिस औषधि कम्पनी एस्ट्राजेनेकासँग समझदारी गरेको छ। कोभ्याक्सिन खोप इन्डियन काउन्सिल अफ मेडिकल रिसर्च ICMR-सँग मिलेर भारत बायोटेकले तयार पार्दैछ। यी दुवैले प्रयोग अनुमतिका लागि सरकार समक्ष आवेदन गरिसकेका छन्। एक प्रहरी वरिष्ठ उपरीक्षक तथा 7 प्रहरी र 1 नाबालकको ज्यान जाने गरी विक्रम सम्वत 2072 भदौ 7 गते कैलालीको टिकापुरमा थारूहटको माग गर्दै निकालिएको जुलुसमा भएको घटनामा दोषी ठहर गर्दै उच्च अदालत दिपाल राजपुरले सांसद रेशमलाल चौधरीलाई जन्मकैदको फैसला सुनाएको छ। अदालतले अर्का दोषी लक्ष्मण थारूलाई पनि जन्मकैदको सजाय सुनाएको छ। हेरौँ यसै विषयमा रहेर तयार पारिएको यो रिपोर्ट। उच्च अदालत दिपाल राजपुरले सांसद रेशमलाल चौधरीलाई जन्मकैदको फैसला सुनाएको छ। बिहिबार रातिसम्म उच्च अदालत दिपालमा भएको बहसमा सांसद चौधरी सहित अन्य 7 जनाको हकमा जन्मकैदको सजाय हुने जिल्ला अदालत कैलालीले यसअघि गरेको आदेश सदर गरेको हो। अदालतले लक्ष्मण थारूलाई पनि जन्मकैदको सजाय सुनाएको छ। यसअघि घटनाका अर्का दोषी थारूलाई भने जिल्ला अदालत कैलालीले धरौटीमा छाडेका थिए। एक प्रहरी वरिष्ठ उपरीक्षक तथा 7 प्रहरी र 1 नाबालकको ज्यान जाने गरी विक्रम सम्वत 2072 भदौ 7 गते कैलालीको टिकापुरमा थारूहटको माग गर्दै निकालिएको जुलुसमा भएको घटनामा दोषी ठहर गर्दै उच्च अदालत दिपालले जिल्ला अदालत कैलालीकै निर्णय सदर गरेको हो। उच्च अदालत दिपालका न्यायाधीश टेक नारायण कुँवर र सीताराम मण्डलको संयुक्त इजलासले टिकापुर घटनामा दोषी देखेका सांसद चौधरी तथा अर्का नेता थारूलाई जिल्ला अदालत कैलालीले गरेको जन्मकैदको फैसला सदर हुने भन्दै जन्मकैदको फैसला सुनाएको हो। उच्च अदालतले गरेको निर्णयमा भनिएको छ, प्रतिवादीहरू मध्ये रेशमलाल चौधरी, हरिनारायण चौधरी, प्रदीप चौधरी, वीरबहादुर चौधरी, राजेश चौधरी, सीताराम चौधरी र गंगाराम चौधरी समेत 7 को हकमा मुलुकी एन ज्यान सम्बन्धीको महलको 1 नम्बरको कस्तुरमा सोही महलको 13 घ नम्बर बमोजिम जन्मकैद हुने र सोही महलको 15 नम्बर बमोजिम ज्यान मार्ने उद्योगमा जनही 5 वर्ष कैद सजाय समेत हुने ठहराइ भएकोले कैलाली जिल्ला अदालतले मिति 2075 फागुन 22 गतेको फैसला मिलेको देखिँदा सोही बमोजिम सदर हुने ठहर छ। मुलुकी एन ज्यान सम्बन्धी महलको 13-3 बमोजिम जिल्ला अदालत कैलालीले प्रतिनिधि सभा सदस्य तथा सांसद चौधरीलाई जन्मकैदको फैसला सुनाएपछि जिल्ला अदालतको उक्त आदेश विरुद्ध सांसद चौधरी उच्च अदालत दिपाल राजपुर पुगेका थिए। उच्च अदालत दिपाल राजपुरमा पुनरावेदन गरे पनि सांसद चौधरीलाई सफाई दिन उच्च अदालतले अस्वीकार गरेको उच्च अदालत दिपालका निमित्त रजिस्ट्रार सीता रेग्मीले जानकारी दिए। यसैबीच घटनामा मुछिएका लक्ष्मण थारूलाई उच्च अदालतले जन्मकैदको सजाय सुनाएपछि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भने अदालतको निर्णयप्रति असन्तुष्टि जनाउँदै त्यसको टिप्पणी गरेका छन्। पूर्व प्रधानमन्त्री भट्टराईले सामाजिक सञ्जाल ट्विटरमा झापा विद्रोह जनयुद्ध सही तर थारू विद्रोह कसरी अपराध ठहरियो। उनले लेखेका छन्, यथास्थितिको रक्षार्थ कानुन अदालत बन्छन्। अत उत्पीडित थारू जातिको मुक्ति अभियानका लागि लागेका सांसद रेशम चौधरी, लक्ष्मण थारू लगायतका थारू नेतालाई अदालतले दोषी ठान्नु नौलो भएन। विडम्बना झापा विद्रोह र जनयुद्धका नायकहरूको राजमा थारू विद्रोह अपराध ठहरियो। यो अन्याय सहर्य छ। दोषी चौधरीलाई थुनामै रहेको समयमा विक्रम सम्वत 2075 पुस 19 गते सांसद पदको शपथ ग्रहण गराइएको थियो। सरकारले भूमिहीनहरूका लागि लाल पूर्जा वितरण गर्ने भएको छ। भूमि सम्बन्धी समस्या समाधान आयोगले सुदूरपश्चिमका 17 सहित देशभरका 187 स्थानीय तहसँग सम्झौता गरिसकेको छ। लाल पूर्जा वितरण गर्न स्थानीय सरकारले चासो देखाएका कारण पनि यसै वर्षदेखि भूमिहीनहरूलाई लाल पूर्जा वितरणको कार्य सुरु गर्न सकिने आयोगको दाबी छ। हेरौँ यो रिपोर्ट। सुदूरपश्चिम प्रदेशका भूमिहीन नागरिकहरूलाई लाल पूर्जा वितरणको गृह कार्य सुरु भएको छ। भूमि सम्बन्धी समस्या समाधान आयोगले सुदूरपश्चिमका 17वटा स्थानीय तहसँग सम्झौता गरी काम अघि बढाएको हो। सरकारले 100वटा पालिकाहरूमा भूमि व्यवस्था सम्बन्धी काम गर्न निर्देशन दिएको भए पनि स्थानीय तहहरूको तत्परताका कारण 187 पालिकासँग सम्झौता गरेको
भूमि सम्बन्धी समस्या समाधान आयोगका अध्यक्ष देवी प्रसाद गेवालीले बताएका छन्। बिहिबार आयोगका अध्यक्ष गेवाली र सुदूरपश्चिमका 15वटा स्थानीय तहबीच भूमिहीन सुकुम्बासीलाई जग्गा वितरण गर्ने सम्झौता पत्रमा हस्ताक्षर भएको छ। यसअघि 2वटा स्थानीय तहसँग सम्झौता भइसकेको थियो। सम्झौता पत्रमा हस्ताक्षर गरेपछि स्थानीय तहका प्रमुखहरूले भूमि सम्बन्धी समस्या समाधान गर्न आफूहरू तत्पर रहेको बताएका छन्। भूमि सम्बन्धी सबै समस्या समाधान गर्ने आयोग हो। यो आयोगसँग आज समझदारी पत्रमा हस्ताक्षर गरिसकेपछि स्थानीय तहहरूले गर्नुपर्ने कामहरू हाम्रो पार्टमा हामीले गर्छौँ र आयोगले गर्नुपर्ने कुराहरू आयोगले र त्यो होइन भने पनि स्थानीय सरकार ऐन अनुसार र नगर विकास समितिको ऐन अनुसार पनि स्थानीय सरकार जान सक्ने सम्भावनामा छ। त्यसैले अब हामी वेट गरिराखेका थियौँ सङ्घीय सरकार र प्रदेश सरकारले यो कानुन दिएपछि हामी काम गर्न तयार छौँ। शिला निर्माण गरिदिएको छ। त्यस कारणले हामी सबै जो नगरपालिकाले यसमा सहभागी भएका छौँ, हस्ताक्षर गरेका छौँ। आगामी दिनमा यो समस्या समाधान गर्नेतर्फ हामी सबैको क्रियाशीलता रहनेछ र हामी यो प्राथमिकतामा राखेर हाम्रा गतिविधिलाई अगाडि बढाउने हामी प्रतिबद्धता पनि जारी रहनेछ। विगतमा स्थिर सरकार नभएका कारण भूमिहीनका समस्या समाधान गर्न नसकिएको भन्दै सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले यसपटक भएको सम्झौताले भने आशा जगाएको बताएका छन्। यस्तै सङ्घीय सरकार र प्रदेश सरकारबीच समन्वय नहुँदा कार्यान्वयनमा चुनौती देखिएको मन्त्री भट्ट बताउँछन्। 1.5 वर्षसम्म काम गर्यो, अर्को सरकार बन्यो, अर्को आयोग बन्यो। त्यो कारणले पनि केही समस्याहरू विगतमा भएका नै हुन्। तर अहिले त्यो नभएको कारणले एकदमै अधिकार सम्पन्न सरकार हाम्रो स्थानीय तहमा छ, प्रदेश छ र सङ्घीय सरकार। तीनटै सरकार पनि अहिले जनताको बीचमा एउटा नयाँ प्रणालीबाट हामी काम गरिराखेको भएको हुनाले अहिले हामीले यसको समस्या समाधान गर्नै पर्छ। लामो समयसम्म भूमिहीनका समस्या समाधान हुन नसकेको अवस्थामा आयोग र स्थानीय तहबीच सम्झौता भएपछि भने भूमिहीनहरूले छिट्टै भूमि पाउने आशा गरिएको छ। आयोगका अध्यक्ष गेवालीले सरकारको सक्रियता बढेको र आयोग पनि ऐन संशोधनबाट आएकाले यसै वर्षदेखि लाल पूर्जा वितरणको काम सुरु हुने दावी गरे। नेपाल सरकारले हामीलाई 100 वटामा काम गर भनेको थियो, तर हामीले 100 वटाको रिजल्ट निकाल्न पर्ने भएको हुनाले र तल पालिकाहरूको तत्परता व्यग्र रहेको स्थितिमा आजसम्म हामीले 187 वटा पालिकासँग सम्झौता गरे। आयोगले सुदूरपश्चिमका करिब 1 लाखको सङ्ख्यामा रहेका भूमिहीनहरूलाई लाल पूर्जा वितरण गर्ने अनुमान गरिएको छ। यो सम्झौतापछि स्थानीय सरकारले लगत सङ्कलनको काम सुरु गर्ने भएको छ। स्वास्थ्य सामग्री खरिद अनियमिततामा संलग्न पदाधिकारीमाथि छानबिन गरी कारबाही गर्न अख्तियारलाई लेखी पठाउने सार्वजनिक लेखा समितिले निर्णय गरेको छ। समितिको शुक्रबार बसेको बैठकले खरिद प्रक्रिया नियम सङ्गत नभएको र यसमा संलग्न पदाधिकारीलाई करार गर्ने अवस्था सृजना भएकाले यसको थप छानबिन गरेर दोषी पत्ता लगाउने र कारबाही पनि गर्ने गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई लेखी पठाउने निर्णय समितिले गरेको हो। यसैबीच स्वास्थ्य मन्त्री भानुभक्त ढकालले स्वास्थ्य सामग्री खरिदमा भएको अनियमिततामा आफू कुनै संलग्न नभएको बताएका छन्। हेरौँ यो रिपोर्ट। संसदको सार्वजनिक लेखा समितिले ओम्नी मार्फत खरिद गरेको स्वास्थ्य सामग्री खरिदमा भ्रष्टाचार भएको ठहर गरेको छ। समितिको शुक्रबार बसेको बैठकले अनियमितता भएको ठहरसहित खरिद प्रक्रियामा संलग्नलाई कारबाही गर्न निर्देशन दिएको छ। समितिले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालसँगको छलफलपछि यस्तो निर्देशन दिएको हो। समितिले सामग्री खरिदमा प्रचलित कानुन र प्रक्रिया मिचेको निष्कर्ष निकालेको छ। समितिले बजारमा तोकेको भन्दा बढी मूल्यमा खरिद गरी भ्रष्टाचार भएकाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई थप अनुसन्धान गरी मुद्दा चलाउन पनि निर्देशन दिएको छ। त्यसैबीच स्वास्थ्य मन्त्री भानुभक्त ढकालले स्वास्थ्य सामग्री खरिदमा भएको अनियमिततामा आफू संलग्न नभएको बताएका छन्। यसैबीच स्वास्थ्य मन्त्री भानुभक्त ढकालले स्वास्थ्य सामग्री खरिदमा भएको अनियमिततामा आफू संलग्न नभएको बताएका छन्। समितिको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री ढकालले आफू अनियमिततामा संलग्न नभएको तर काम छिटो गर्न पहल गरेको दावी गरेका हुन्। अप्ठ्यारो स्थितिलाई मध्यनजर गरी छिटो छरितो काम गर्न पहल गरेको उनको भनाइ छ। विशेष परिस्थितिमा मन्त्री परिषदले सार्वजनिक खरिद गर्न बेग्लै नीति व्यवस्था गरेकाले छोटो समयमा काम गर्न पहल गरिएको उनको भनाइ छ। स्वास्थ्य सामग्रीको अभाव नेपालमा मात्र नभएर विदेशमा पनि भएकाले तत्कालै नेपालमा ल्याउन लामो प्रक्रियालाई छोट्याउने व्यवस्था गरेको मन्त्री ढकालको भनाइ छ। परिस्थिति गम्भीर, अप्ठ्यारो, सामग्रीहरूको अभावमा भयावह हुन सक्ने स्थिति
लाई मध्यनजर राखेर छिटो छरितो गर्ने विषयमा सहजीकरण गर्नको निम्ति मन्त्री परिषदमा प्रस्ताव लाने विषयमा मन्त्रीको हैसियतले मैले सहमति जनाएको थिएँ र यो विषय मन्त्री परिषदमा मन्त्रालयको तर्फबाट हामीले उठाएपछि मन्त्रीको हैसियतले क्याबिनेटमा मैले यो विषय उठाउँदा मन्त्री परिषदले विशेष परिस्थितिमा सामग्री खरिद गर्ने निर्णय पहिले नै गरिसकिएको त्यसकारणले नीतिगत निर्देशन अथवा नीतिगत अप्ठ्यारो मन्त्री परिषदले पहिले फुकाइसकेको बाँकी काम गर्ने सम्पूर्ण अधिकार डिजीको भएको हुनाले यो विषय चाहिँ यहाँ छलफल गरेर निर्णय गरिरहनु पर्ने नभएको बेहोरा मौखिक रूपमा जानकारी प्राप्त भयो। त्यसकारणले गर्दा यो विषय निर्णित रूपमा यहाँ चाहिँ आउन सकेन। गत वर्ष चैतमा सरकारले मेडिकल सामग्री खरिदको ठेक्का दिँदा व्यापक भ्रष्टाचार भएको भन्दै सरकारको आलोचना भएको थियो। सार्वजनिक खरिद अनुगमन कार्यालय समेत प्रक्रिया पुरा नगरी मेडिकल सामग्रीको ठेक्का ओम्नी ग्रुपलाई जिम्मा लगाएको उल्लेख गरेको थियो। अब आजको टप 1 न्युजको पालो। नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र बढ्दो तिक्तताका बीच शुक्रबार पार्टी कार्यालय पेरिस डाँडामा प्रदेश 1 का प्रचण्ड नेपाल समूह निकट जिल्ला अध्यक्ष र सचिवहरूको भेला सम्पन्न भएको छ। बैठकले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीका पछिल्ला गतिविधिका विरुद्ध डटेर लड्ने निष्कर्ष निकालेको छ। शुक्रबारको बैठकले प्रधानमन्त्री तथा अध्यक्ष ओली एकाधिकार र सर्वसत्तावादी प्रवृत्ति उन्मुख भएको आरोप पनि लगाएको छ। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल समूहले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको एकाधिकार र सर्वसत्तावादी प्रवृत्ति विरुद्ध डटेर लड्ने निष्कर्ष निकालेको छ। पेरिस डाँडामा शुक्रबार आयोजित प्रदेश 1 का अध्यक्ष र सचिवहरूको भेलाले यस्तो निष्कर्ष निकालेको केन्द्रीय सदस्य जगन्नाथ खतिवडाले जानकारी दिए। खतिवडाका अनुसार पार्टीलाई सर्वसत्तावादी र एकाधिकारवादी ढङ्गले सञ्चालन गर्ने कुराका विरुद्ध डटेर लाग्ने निष्कर्षमा दाहाल नेपाल समूह पुगेको हो। खतिवडाले आजको भेलामा गलत प्रवृत्तिहरूका विरुद्धमा कसरी सङ्गठित भएर प्रतिवाद गर्ने भन्ने छलफल गरिएको जानकारी दिए। कार्यक्रममा कार्यकारी अध्यक्ष प्रचण्डले पार्टीमा आएको विवाद र त्यसका नीतिगत सैद्धान्तिक विषयमा व्याख्या गरेका थिए। पार्टीमा विवाद आएपछि 2 अध्यक्षका आफ्नै लिखित पेश भएका छन्। एउटामा विधि पद्धति र प्रणालीको कुरा गर्दै प्रणालीमा आएको स्खलन सच्याउन जोड गरिएको छ र अर्को पदको आरोप लगाइएको लिखित छ। यी दुवै लिखितबारे सत्य के हो छुट्याउनुहोस् भन्दै भेलामा प्रचण्डले सहभागीहरूलाई जिम्मा दिएका थिए। त्यस क्रममा सहभागी नेताहरूले ओली एकाधिकार र सर्वसत्तावादतर्फ लागेको भन्दै प्रचण्डले स्थायी समितिमा पेश गरेको प्रतिवेदन नै सही भएको बताएको केन्द्रीय सदस्य जगन्नाथ खतिवडाले जानकारी गराए। शुक्रबारको भेलामा प्रदेश 1 का जिल्ला अध्यक्ष सचिव र प्रचण्ड नेपाल समूहका केन्द्रीय सदस्यहरूको सहभागिता रहेको थियो। भेलालाई वरिष्ठ नेता झलनाथ खनाल र माधव नेपालले पनि सम्बोधन गरेको नेता खतिवडाले जानकारी दिए। हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।